On the spot, my boss, that goes in the back of the way. You do buy the answer. She was not good in answers. So she was saying, Mago, a big tea. Lena, I'm like, perhaps I'm killing some of the lapis of this book. Other Sika Ruma, the other with Nona, and Rukka Shanga, Master Zip, she was not good in the book, but the girl Savannah Palmberger. So was my dasma, very sadly. अब सम्पूर्ण मानवहरुमा ट्रेडिसन हरुमा यो कार्यक्रमहरु आयोजना गर्दै आइरहेका छौं ट्रेडिसन संस्थागत रूपले अगाडि बढाउन एकदम योगदान यो अवार्ड गरिराख्दाखेरिको त्यसको याद आउँछ मलाई कसरी गर्ने के गर्ने भन्ने कुरा देखि नै म इन्भल्भ छु खेलाडी संघमा हाम्रो राय सम्मान स्थापित संस्थापक सदस्य भएदेखि म उपाध्यक्ष थिएँ त्यतिखेर यो कसरी अवार्ड गर्ने अगाडि गर्ने भनेर हामीले चाहिँ कहिलेबाट पैसा लिएर गर्ने क्रममा हामी हुन्थ्यौँ र त्यसपछि एलएनआई एनएचएफ जुन एकदमै नेपाल खेलकुदको पत्रकार मञ्च र नेपाल खेलकुदको एउटा राम्रो मञ्च छ त्यहाँबाट हामीले चाहिँ हौसला र एकदमै प्रेरणा पाएको हो म कहिले पनि भन्न हिस्किसाउँदैन र जहिले पनि म यो अवार्डको अगाडि चाहिँ हामी प्रेस कन्फरेन्समा म जहिले पनि याद गर्ने गर्छु किनभने तपाईँ सबैजना पत्रकारहरूको जुन सङ्गठन छ जुन प्रकारले तपाईँहरूले अवार्ड गर्नुभयो त्यो अवार्ड सिकेर हामी पनि केही गरौँ भनेर आँट आएको र त्यो हामीलाई आँट मात्रै होइन त्यसमा चाहिँ 50% भनौँ 50% चाहिँ तपाईँहरूले चाहिँ सहयोग पनि गरेको हो र जहिले पनि यसरी माया गरिदिनु भएको छ तपाईँहरू आइदिनु भएको छ यसले गर्दाखेरि हामीलाई अझ हौसला बढ्छ र राम्रो गर्ने कुरामा हामी अगाडि बढ्छौँ यही गर्ने क्रममा विभिन्न सहरका विभिन्न एउटा हरेक ठाउँमा गर्ने क्रममा चाहिँ यसपालि चाहिँ गोदावरी नगरपालिकाका मेयर साहब एकदमै उहाँ खेलाडी पनि हुनुहुन्छ उहाँले चाहिँ म गर्छु हामी ठाउँमा गर्नुपर्छ भन्ने क्रममा चाहिँ हामीले माया गरेकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसपालि चाहिँ विशुद्ध तरिकाले एउटा मन्दिर सबैभन्दा यो गोदावरीमा एउटा फेमस मन्दिर त्यहाँ चाहिँ हामी गर्ने गइरहेका छौँ र त्यसको बारेमा अवश्य नै मेयर साहबले भन्नुहुनेछ र म छोटो कुरा के भन्छु भने यो अवार्ड साँच्चै नै एउटा रेपुटेड अवार्ड भइसकेको छ एनएचएफ अवार्ड र खेलकुद खेलाडी सङ्घको अवार्ड चाहिँ दुईवटा अवार्ड रेपुटेड अवार्ड भइसकेका छन् तर एनएचएफको अवार्ड त साँच्चै नै भन्नु पर्दाखेरि नेपालको हरेक मान्छेले चाहने अवार्ड भइसकेको छ र हामी यही क्रममा अगाडि बढिरहेछौँ र हामीले विभिन्न अर्को सिटीमा पनि लाने कि भन्ने क्रममा अध्यक्षसँग कुरा गर्दाखेरि कोभिडले गर्दाखेरि हामी जान सकेनौँ हामीले चाहिँ यो अरू सिटीमा भने जस्तै पोखरामा विराटनगरमा अथवा धनगढीमा अथवा कुनै सिटीमा लगेर यसलाई चाहिँ अझ सबैको अवार्ड चाहिँ बनाउन चाहन्छौँ सबै खेलाडीको अवार्ड बनाउन चाहन्छौँ भनेर भन्न चाहन्छौँ र हामी यो अवार्डलाई चाहिँ हरेकचोटि चाहिँ फरक फरक तरिकाले हामीले गरिरहेछौँ यसमा इभेन्ट चाहिँ हाम्रो दिपक थापा हाम्रो उपाध्यक्षजीले गरिराख्नु भएको छ उहाँले इभेन्टको हात हालेदेखि झन् यसको चाहिँ शोभा र यसको अस्तित्व बढ्दै गएको छ म तपाईँलाई पनि हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सबैलाई म यहाँ स्वागत गर्दै यो अवार्डको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु धन्यवाद हामीसँग के पनि थिएन जस अवार्डको नाममा मेरो बुवाको नाममा या भनौँ एउटा उहाँको नाममा चाहिँ केही कुराहरू गरौँ भन्ने खालको चाहिँ आवश्यकताले हामीलाई सहयोग गराउनु भयो र हामी घुम्ने भएको कारणले हामीले त्यो एकदमै सहर्ष स्वीकार गरेर अहिलेसम्म पनि त्यसलाई कन्टिन्यू गरिरहेका छौँ हामीले मञ्चले जुन अवार्ड कार्यक्रम सिर्जना भयो जुन लाइफ एचिभमेन्ट जुन अवार्ड कार्यक्रम दिने थाल्नुभयो त्यसमा खोज्दै आउँदाखेरि गजराज जोशी उहाँलाई दिनुपर्छ भन्ने क्रममा खोज्दै आउनुभयो र त्यस क्रममा बुवालाई जुन खेलकुद पत्रकार मञ्चले जुन श्रेय र सम्मान गर्नुभएको म त्यो एकदम हृदयदेखि नै त्यो बेला पनि अहिले पनि निरन्तरतासम्म म खेलकुद पत्रकार मञ्चलाई पनि धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूले गर्दाखेरि पुराना खेलाडीहरूको जुन विलीन भइरहेको अवस्थामा अथवा घरमा बसिरहेको अवस्थामा अथवा कसैले नचिनेको खेलाडीहरूलाई जुन देशको लागि जुन खेल्ने बेला देशको ध्वजा फहराउनेदेखि लिएर पसिना बगाउनेदेखि लिएर गर्नुभएका जुन पुराना खेलाडीहरूलाई जुन सम्मान गर्नुभएकोमा फेरि एकपल धन्यवाद पनि दिन चाहन्छु त्यसै क्रममा फेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले जुन उहाँ आफै खेलेर यो देशको लागि मैले केही गर्नुपर्छ र देशको लागि झन्डा फहराएर रगत पसिना बगाएर आफ्नो सन्तान नबनिकन सिर्फ देशको लागि म खेल्छु र देशको लागि केही गर्छु भनेर सोचेर आउनुभएका जुन देशमा
चर्चित खेलाडी हुनुहुन्छ उहाँहरूले जुन टिम बनाउनु भएको छ जस्तै तपाईँ सबै हुनुहुन्छ यो टिममा खेलाडी सँगले खेलाडीको मर्म बुझेर चाहिँ यो अवार्ड कार्यक्रम सिर्जना गर्नुभएको छ अनि पक्कै पनि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सम्मानको धन्यवाद दिन चाहन्छु अनि यही क्रममा हामी भेटघाट गर्दै गर्दाखेरि यस क्रममा किन नगर्ने भन्दा गर्दाखेरि अब गजराज जोशी पनि एउटा समाजमा एउटा चाहिँ देशको प्रसिद्ध व्यक्ति र मेरो मात्र बुवा नहोइन हामी सबैको अग्रज अभिभावक भएको कुराले गर्दाखेरि पुरानो खेलाडीले नयाँ खेलाडी पिँढीहरूलाई चाहिँ यसरी हौसला दिएको खण्डमा किन चाहिँ यो पक्कै पनि नयाँ आउने खेलाडीहरूले आफ्नो जुन सम्झेर आफ्नो अवार्ड लिने क्रममा र नयाँ खेलाडी उत्पादन हुने क्रममा चाहिँ यो क्रममा दिनुपर्छ भन्ने कुरा लागेर नै यस अहिले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीसँग एउटा टाइप हो म एकदम अत्यन्त खुसी छु र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु यही क्रममा अवार्ड कार्यक्रम दिँदै जाँदाखेरि भक्तपुरमा जुन कार्यक्रम भयो त्यसपछि म एकदमै हर्षित भएर किन म टोखामा नगरौँ त एउटा चाहिँ टोखा पनि छुट्टै राज्य हो नेवारी कम्युनिटी भए पनि एउटा राज्यमा यो पुरानो सहरमा एउटा चाहिँ टोखाको नेपालको प्रथम धाम जन्मिएको ठाउँमा यो कार्यक्रम गर्दाखेरि थप त्यहाँको जनताले खेलाडी र त्यो ठाउँमा जन्मिएको खेलाडीहरू पनि परिचित हुन्छ भन्दैमा त्यो गर्दै कार्यक्रम गर्दै खेला मेरो लाग्छ मेरो विचार धेरै हामीले सहयोग गर्न नसक्दा पनि सफल भएको जस्तो लाग्छ त्यहाँको माहौल त्यो हामी लाछी भन्छौँ चोकलाई त्यहाँको घरको जुन दिपक सरले जुन डिजाइन दिनुभयो त्यहाँको हाकु पटासी र त्यहाँको आफ्नो कल्चर अनुसार डिजाइन गर्दाखेरि त्यसले पनि एकदम टोखाले थप एउटा ऊर्जा मिलेको छ म सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु मेरो एउटै मात्र आग्रह राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घलाई एउटै मात्र आग्रह गर्न चाहन्छु तपाईँहरू पक्कै पनि खेलेर जुन देशको लागि जुन अहिले हामी नेताजी भन्नुहुन्छ देशको गहना तर म चाहिँ कदापि देशको गहना भन्न चाहन्छु देशको गहना भनेको यो अहिलेको सिजनमा दुलैले लाउने र नचाहिने ठाउँ गर्ने होइन मलाई लाग्छ खेलाडी भने यो देशको शान हो यसले यो देशको लागि खेलाडीले परिचित गराउँछ देश अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चाहिँ यो नेपालले चिनाउने नेपाली खेलाडी नै हो तसर्थ यो अहिले चाहिँ ओझेलमा परेका मैले त्यही बेला पनि मैले भन्ने गरेका छौँ जुन यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी खोल्दै गर्दाखेरि हामी खेलकुद गर्ने र खेलकुद पत्रकार धेरैजना साथीहरू खेलहरू बोलाउँदै गर्दाखेरि अहिलेको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो अहिलेको नेकपा एमालेका उहाँसँग यसै क्रम गर्दै गर्दाखेरि मैले एउटा मात्र प्रश्न गरेको थिएँ कतै मदन भण्डारी स्पोर्ट्स एकाडेमी गर्दै हिँड्दाखेरि पार्टी फरक भए तापनि मैले प्रश्न गर्न पाएँ तर मैले एउटै मात्र प्रश्न गरेँ कतै मेरो बुवाले विश्व शान्ति होस् भनेर यज्ञ गरे जस्तो त होइन विश्व के अरे यो सप्ताह गरे जस्तो होइन यो भन्दा भन्दा यसको जवाब मैले ओलीजीसँग एउटै मात्र आग्रह गरेँ त्यो टाइममा दीपक विष्ट दीपक श्रेष्ठ सङ्गीना वैद्य चर्चित भइरहेको थियो त्यो उहाँहरूको मैले एक्जाम्पल लिएर अहिले दीपक विष्ट दीपक श्रेष्ठ सङ्गीना वैद्यहरू चाहिँ देशको लागि मरिमेटिराखेको छ भोलि वर्ष वृद्ध अवस्थामा के हुन्छ कतै मेरो बुवाको अवस्था हुने त होइन भनेर मैले यही प्रश्न गरेँ यो प्रश्न किनभने हस्पिटल जाँदा पनि चिन्दैन कुनै समाजमा जाँदा पनि चिन्दैन भने चाहिँ उहाँ त देशको लागि विशिष्ट व्यक्तित्वहरूलाई त चिन्नुपर्छ सरकारले केही हुनुपर्छ भन्ने क्रममा मैले बोल्दै गर्दाखेरि त्यहाँ उहाँले एउटा चाहिँ आश्वासन दिनुभयो त्यो किनभने जुन साभ्यमा तपाईँहरूले मलाई भन्दा तपाईँहरूलाई सब थाहा छ पत्रकार साथीले सबै थाहा छ देशको परिस्थिति खेलमा के भइरहेको छ सबै थाहा छ त्यो किन भन्दै गर्दाखेरि त्यो बेला मैले बोल्ने क्रममा साभ्य गोल्ड मेडलिस बालुवा चालिरहेको त्यो सबैलाई विडम्बन हामी सबैले मनमा दुख्ने कुरा हो अहिले हामी यौँ छौँ गर्छौँ मेडल ल्याउँछौँ तर भोलि पर्सिको पनि सरकारले सोध्नुपर्छ भन्ने मलाई लाग्छ यो क्रममा मैले बोल्दै गर्दाखेरि त्यो बेला पनि हरिबाबु चौधरी सदस्यजी थियो अब बुवालाई महिनाको 3,035 आयो भन्ने कुरा छ म यो खेलाडीसँग अध्यक्षहरूलाई यो हामीलाई भन्दै तपाईँले पनि पर्ने सक्ने भनेर तर अहिलेसम्म मैले पैसा पाएको छ तर मलाई पैसा चाहिँदैन मलाई पैसा चाहिँदैन त्यो पैसाहरू कसैले नखाओस् जुन पुरानो व्यक्तिहरूलाई खेलाडीलाई भनेर छुट्टाएको पैसा कसैले नखाओस् त्यहाँ अन्यथा नहोस् त्यो बरु कसैको खेलाडीसँगमा अथवा चाहिँ अक्ष कोषमा हालिदिनु कुनै बच्चाले त खेल्न अथवा स्कलरसिपमा पढ्न पाइन्छ भने मेरो यति मात्र तपाईँलाई दुई हात जोडेर विनम्र अनुरोध पनि गर्न चाहन्छु र म यो अन्तमा तपाईँलाई यहाँ फेरि स्वागत गर्दै र यो निरन्तरता सफल होस् र फेरि हामीले चाँडै नै टोखामा यो गर्न पाओस् भन्ने म आशासहित बिराउँछु धन्यवाद शुभकामना
लक्ष्य खेलाडीहरुको प्रोत्साहन तथा वृद्धि विकासमा प्रतिबद्धता साथ लागिरहेको यहाँहरुमा विदिति छ संघको संघले आफ्नो वार्षिक कार्यक्रम अनुसार प्रत्येक वर्ष खेलाडीहरुको प्रोत्साहनका लागि विभिन्न खेलका उत्कृष्ट खेलाडीहरुलाई सम्मानित गर्दै आइरहेको छ सोही कार्यक्रमलाई निरन्तरता दिने क्रममा यही फागुन 17 गते मंगलबार 16 एनएनआईपीए स्पोर्ट्स अवार्ड 2077 कार्यक्रमको आयोजना गर्दछौ गत वर्ष 2077 मा कोभिड 19 का कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अफिसियल खेलकुद प्रतियोगिताहरु नभएको हुँदा यस वर्ष नेपाल ओलम्पिक कमिटीबाट आधिकारिकता प्राप्त 27 खेलहरुलाई आधार मानि यो कार्यक्रमको आयोजना गर्दछौ अघिल्लो कार्यक्रमहरुमा वर्षभरिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरुमा उपलब्धि हासिल गरेका वा पदक विजेता खेलाडीहरुलाई सम्मान गर्दै आइरहेकोमा 2077 सालमा कोभिड 19 को महामारीका कारण यो वर्ष विगत केही वर्षदेखि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका भनी सम्बन्धित संघले सिफारिस गरिएका खेलाडीहरुलाई सम्मान गर्नेछौं विगतका केही वर्षदेखि यो कार्यक्रम काठमाडौँ उपत्यका विभिन्न ऐतिहासिक सांस्कृतिक शहरहरूमा आयोजना गर्दै आइरहेकोमा यस वर्ष ललितपुरको गोदावरी नगरपालिका स्थित बजरबारी मन्दिर परिसरमा कार्यक्रम आयोजना गर्दछौँ र यसको लागि गोदावरी नगरपालिका का स्थानीय आयोजकको रूपमा रहने पनि जानकारी गराउन चाहन्छु एनएनआईपीएस स्पोर्ट्स अवार्ड 2077 कार्यक्रममा सम्मान हुने विदा र पुरस्कार 27 खेल मध्येका उत्कृष्ट खेलाडी पुरस्कार अवार्ड रु 10,000 दुई नम्बर उत्कृष्ट खेलाडीहरू मध्येबाट एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडी सम्मान पत्र रु 1,00,000 तीन नम्बर एक पुरुष र एक महिला प्रतिभाशाली खेलाडी सम्मान सम्मान पत्र रु 50,000 चार नम्बर एक पुरुष र एक महिलालाई उदयमान खेलाडी सम्मान सम्मान पत्र र रु 50,000 एकजना पाकक खेल व्यक्तित्वलाई गजराज आदर्श खेल व्यक्तित्व सम्मान र रु 35,000 एक खेल पत्रकारलाई एनएनआईपीए खेल पत्रकारिता पुरस्कार सम्मान रु 25,000 सात नम्बर एकजना वर्ष उत्कृष्ट पारा खेलाडी सम्मान एवार्ड रु 10,000 अन्त्यमा यही फागुन 17 गते गोदावरी नगरपालिकामा हुने कार्यक्रममा उपस्थित भई सदा चाहिँ यहाँहरूको न्यानो माया र सद्भाव पाइरहने आशाका साथ हरेक वर्ष जस्तै सञ्चार जगतबाट यसपटक पनि सम्मान कार्यक्रमको समाचार सङ्कलन तथा सम्प्रेषण सम्प्रेषणमा सहयोग हुनेमा एनएनआइबी विश्वस्त छ 2077 मार्च 27 गते बिहिबार दीपक श्रेष्ठ अध्यक्ष नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ धन्यवाद एक त यो कोभिडको महामारीले गर्दाखेरि 2077 सालमा कुनै पनि खेल विधाहरू भएन अब सायद राष्ट्रिय गेम भइदिएको भए हामीलाई सजिलो हुने थियो 35-36 वटा खेलहरू हुन्थ्यो होला त्यही अनुसारको चाहिँ हामी उत्कृष्ट खेलाडीहरू सम्मान गर्न सक्थ्यौँ होला र अब महामारीका कारणले गर्दा कुनै पनि खेल गतिविधिहरू सञ्चालन भएन त्यो कारणले गर्दाखेरि हामीले एउटा हाम्रो विधानले पनि एउटा निर्णय गरेका छ अब खेलकुद परिषदमा 275-80 वटा सङ्घहरू छ ती सङ्घहरू सबैलाई समेट्न सक्ने हाम्रो हैसियत रहेन छैन र तपाईँले भने जस्तै अब कोही कोही खेलाडी चाहिँ जो चाहिँ एकदमै राम्रा खेलाडी चाहिँ छुट्न गएको छ ती खेलाडीहरूलाई हामीले एउटा समिति बनाएर गर्नुपर्ने अवस्था पक्कै पनि हो आगामी दिनहरूमा हामी त्यो गर्छौँ यो कोभिडको कारणले गर्दाखेरि के गर्ने कि नगर्ने भन्ने खालको चाहिँ अन्यता छाएको अवस्था थियो हामीलाई त्यही कारणले गर्दाखेरि पनि योपालि हामीले सकेनौँ त्यसको लागि मान्न चाहन्छौँ हामी यो 27 खेलाडीबाट जसरी यो मनोनयन यो 27 खेलाडी मनोनयनमा परेका खेलाडीहरू हुन् यो विधाहरूको लागि मनोनयन परिसकेपछि यी खेलाडी मात्रै हामीले त्यहाँ त्यही भित्रबाट हामी लिन्छौँ अन्यमा गर्दै आइरहेको यहाँहरूलाई सर्वविधि नै छ अब योपालि हामीले गोदावरी नगरपालिकामा गर्ने भनेर हामीले थिमी नगरपालिकामा 15 संस्करणको एनएनआइपी स्पोर्ट्स अवार्ड गरिराख्दाखेरि त्यहाँ हाम्रा अतिथि भएर आउनुभएका खेलाडीलाई एकदमै माया गर्ने आफू पनि खेलाडी र उहाँका छोरा पनि खेलाडी जुनियर नेसनल टिममा परेको फुटबल प्लेयर अनि खेलाडी भनेपछि एकदमै माया गर्ने र हामी खेल्दै गर्दाखेरि पनि हामीलाई धेरै हँसाउने